जय नेपाल को न्यानो अभिवादन व्यक्त करना चाहन्छु। अब तपाईहरुको माझमा हामी उम्मेदवारको रूपमा हामी दुवै जना उम्मेदवार आज उपस्थित भएका छौं र हामी तपाईहरुको कुरा सुन्न पनि आएका छौं। तपाईहरुका यहाँका समस्याहरुलाई भोलिको दिनमा हामी निर्वाचित भएर गइसकेपछि यसलाई हामी कसरी सम्बोधन गर्ने भन्ने बारेमा पनि तपाईहरुसँग हाम्रा प्रतिबद्धताहरु राख्दै हामी संयुक्त गठबंधन का उम्मीदवार विजयी कराने दौरान तपाईहरुको माझमा हामी मत माग्दै घर दैलो गर्दै आज हामी यहाँ आइपुगेका छौं। र मैले धेरै लामो कुरा राख्नु छैन, पछि प्रतिनिधि सभा का प्रत्याशी उम्मीदवार ने पनि आफ्नो कुरा राख्नु नै छ। हामी सबै ठाउँमा विकास निर्माण को सन्दर्भ में हाम्रा धारणाहरु राखिरहेका छौं। त्यहाँका समस्याहरुलाई हामीले नजिकबाट बुझिरहेका छौं, हामीले त्यसलाई नोट गरिरहेका छौं र आगामी दिनमा हामी निर्वाचित भएर गइरहेका हामीले ती कामहरुलाई प्राथमिकताका साथ अगाडि बढाउने हामीले प्रतिबद्धता व्यक्त गर्दै हामी घर दैलो गर्दै हामी गोलाकार भित्र बस यात्रा र रुख चिन्हमा मतदान गर्दै हामी आइरहेका छौं र म यहाँहरुसँगै पनि म यो कुराहरुलाई राख्न चाहन्छु। तपाईहरुले अहिले भर्खरै धेरै कुराहरु राख्नु भएको छ, खाने पानीको समस्या राख्नु भयो, बाटोको समस्या राख्नु भयो, हात्तीको समस्या राख्नु भयो र अन्य थुप्रै समस्याहरु, नदी तटबन्धनको समस्याहरु, कलबटहरु, विभिन्न चाहिँ धरधरे नियन्त्रणका समस्याहरु, झलुङ्गे पुलका समस्याहरु लगायत थुप्रै विषयहरु यहाँहरुले राख्नु भएको छ। मलाई लाग्छ यो ठाउँ यो क्षेत्रको विकासको एउटा आधार भनेको यो क्षेत्रलाई इलामसँग जोड्ने, पास्थरसँग जोड्ने, लारुङबाट रविसँग जोड्ने र राकेसँग जोड्ने एउटा मार्ग सँग यो क्षेत्रलाई जोड्न सकियो भने यो क्षेत्रको आर्थिक आधार नयाँ ढंगबाट खुल्न सक्छ। त्यसकारणले हामी यो अभियानलाई प्रतिनिधि सभाको उम्मेदवारले पनि यो विषयलाई प्राथमिकता दिइराख्नु भएको छ। उहाँले आफ्नो घोषणा पत्र र प्रतिबद्धता पत्रमा यो विषय राख्नु भएको छ। म आफूले पनि यहाँको जनप्रतिनिधि भइराख्दा मैले यो बाटोलाई खास गरेर लारुङ्गासम्म अनि त्यसपछि चाहिँ रवि राकेसम्म जोड्ने एउटा मार्गको रूपमा मैले अथक मेहनत गर्दै मैले विगत लामो समयदेखि यसमा लागि परेको कुरा मैले धेरै भनिराख्नु पर्दैन, यहाँहरु जानकार हुनुहुन्छ। विगतमा प्रदेश सरकारको तर्फबाट 1 करोड भन्दा बढी रकम विनियोजन गरेर यहाँ 1.2 किलोमिटर बाटो कालोपत्रे हुँदै यहाँसम्म आइपुगेको छ। यो बाटोलाई नियमित रूपले आगामी दिनमा माथिसम्म लारुम्बासम्म इलामको लारुम्बासम्म जोडेर रवि सम्म यो बाटो जोड्ने यो अभियानलाई एउटा यो क्षेत्रको एउटा महत्त्वपूर्ण रणनीतिक सडक रूपमा लिएर जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कुरालाई यहाँहरुले उठाइराख्नु भएको छ। हात्ती नियन्त्रणको सवालमा मलाई लाग्छ यो क्षेत्र घना जंगल क्षेत्र भएको कारणले परापूर्व कालदेखि हात्ती हिँड्ने यो क्षेत्र भएको कारणले गर्दाखेरि अहिले पनि यता कता दुःख दिने गरेको छ। हात्तीको प्रकोपले एउटा ठूलो समस्या बनाएको छ। यसको दीर्घकालीन र तात्कालीन योजना बनाएर हात्ती नियन्त्रणको सबै पहल र प्रयत्नहरू आगामी दिनमा गरिनेछ। त्यसको निम्ति उज्यालोको व्यवस्थापन, बेलुकी पख सबै लाइटहरू विभिन्न ठाउँहरूमा चाहिँ उज्यालो बत्तीहरूको व्यवस्थापन गर्दै अन्य साइरन र अन्य विभिन्न विद्युतीय उपकरणहरूको माध्यमबाट यसलाई नियन्त्रण गर्ने उपायहरूको अवलम्बन गरिनेछ भने दीर्घकालीन हिसाबले स्थायी रूपले हात्ती नियन्त्रणको विभिन्न उपायहरू अहिले देशभरि भएका हाम्रा सफल प्रयत्नहरूको अनुभव लिएर यो क्षेत्रमा पनि हात्ती नियन्त्रणको प्रयत्नहरू गरिनेछ। नदी नियन्त्रणको निम्ति पूर्वमा झरना खोला त्यस्तै गरेर यहाँ 87 खोला छँदैछ। यो राते होली, यो राते होलीमा एउटा कल्पट बनेको छ।
त्यो कल्पट बनिसकेपछि अलिकति केही आवागमन सुविधा भएको छ, नत्र भने यो दुर्गम यो टप्पु क्षेत्र दुर्गम जस्तो भएको थियो। यो राते होलीमा कल्पट बनाइसकेपछि केही सुविधाहरू भएको छ। मलाई लाग्छ कि झोलुङ्गे पुल, मैले यो कुरा पनि यहाँलाई राख्न चाहन्छु, संघीय सरकारसँग समन्वय गरेर म आफैले त्यसको पहल कदमी लिएर खास गरेर फकलेन टापुलाई यो क्षेत्रसँग जोड्ने र पारिपट्टिको क्षेत्रको क्षेत्रवासीलाई चाहिँ आवाजावत गर्न सुविधा हुने गरी यताको वासीलाई उता जान र उताको वासीलाई यता आउन आवाजावत गर्नको निम्ति झोलुङ्गे पुल अब अन्तिम चरणमा पुगेको छ। म आफैले त्यसको शिलान्यास गरेर त्यसलाई छिटो सम्पन्न गर्ने अभियानमा हामी लाग्दा लाग्दै दुई वर्ष कोभिडको एउटा महामारीले त्यसलाई पनि प्रभावित गर्न पुग्यो, जसको कारणले गर्दाखेरि अहिले यो झोलुङ्गे पुल अन्तिम चरणमा पुगेको छ। त्यो झोलुङ्गे पुललाई पनि हामी छिटै पुरा गरेर आवागमनलाई सहज बनाउने प्रक्रियामा हामी अगाडि बढ्दछौँ। त्यस्तै गरेर खाने पानीको निम्ति धेरै पहल भएको छ, त्यसको निम्ति सबै प्रयत्नहरू छिटोभन्दा छिटो स्वच्छ पिउने पानीको व्यवस्थापनको निम्ति गर्न सकिने सबै विधिहरू अवलम्बन गरिनेछ। दुधेमा खाने पानी आयोजनाको ओभरहेड ट्याङ्की निर्माण भइसकेको छ, त्यसलाई जमिन मुनिबाट पानी निकाल्ने काम निकै कठिन भएको छ। विभिन्न पहल र प्रयत्नबाट पनि अझै पानी भेटिएको छैन। यो हाम्रो चुरे क्षेत्र पर्ने रहेछ, चुरे क्षेत्रमा जमिनको धेरै गहिरो सतहमा पनि पानीको मूल फुटाउन नसकेको कारणले गर्दाखेरि स्थायी रूपले स्वच्छ पिउने पानीको स्रोत व्यवस्थापन गर्न सकिएको छैन र स्वच्छ पिउने पानी घर घरसम्म पुर्याउने अभियानमा एउटा अवरोध पैदा भइरहेको छ र यसलाई छिट्टै वैकल्पिक ढङ्गले पानीको स्रोतको व्यवस्थापन गरेर ओभरहेड ट्याङ्कीमा पानी तानेर जम्मा गरेर छिटोभन्दा छिटो त्यसलाई फिल्टर गरेर चाहिँ गाउँ गाउँसम्म घर घरसम्म पुर्याउने अभियानलाई छिटो अवलम्बन गरिनेछ। म यो कुरा पनि यहाँहरूसँग प्रतिबद्धताको रूपमा राख्न चाहन्छु। अन्य मुख्य बाटाहरू हाम्रो कालो पत्री गर्ने अभियान त छँदैछ, सहायक बाटाहरूलाई पनि हिउँद बर्खा हिलो र धुलो मुक्त बाटोको रूपमा बनाउनको निम्ति स्तर उन्नतिका सबै कामहरू अवलम्बन गरिनेछ। त्यसको निम्ति हामीसँग तपाईँहरूले राख्नुभएका सबै बाटाहरूको नामाकरणहरू हामीसँग आएका छन्। त्यहाँ हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले उल्लेख गरेका छौँ र यी कामहरूलाई विगतमा मैले आफू यहाँको जनप्रतिनिधि भइरहँदाखेरि पनि यो बाटो त कालो पत्रे भयो, पल्लो बाटोको निम्ति पनि अहिले जो कालो पत्रे भएको छ त्योभन्दा अघि 15 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेर त्यसलाई स्तर उन्नति गर्ने काम गरिएको छ र पछि कालो पत्रे गरेर कालो पत्रे निकै माथिसम्म आइपुगिसकेको छ र त्यसलाई पनि यो कालो पत्रेको अभियानलाई निरन्तर अगाडि बढाइनेछ। त्यस्तै गरेर यो तटबन्धनको जुन समस्या छ, यो तटबन्धनको समस्याको निम्ति पनि हामीले निरन्तर अगाडि लामो समयदेखि हामी त्यसमा लडिरहेका छौँ, लागिरहेका छौँ र अथक प्रयत्न गरिरहेका छौँ। तर ठाडो खोला हिउँदमा सुकी जान्छ, बर्खामा अत्यन्त ठुलो चाहिँ रौद्र रूप देखाउने भएको कारणले गर्दाखेरि बर्खामा अत्यन्त ठुलो समस्या सिर्जना गर्ने गर्दछ। यो सानो खोला भए पनि यसले ठुलो क्षति गरिरहेको छ र यसलाई प्रदेश सरकारको तर्फबाट बजेटहरू विनियोजन गरिएको छ। त्यो बजेटहरूलाई सदुपयोग गर्दै घरेलु विधि र अन्य विधिहरूको अवलम्बन गरेर यो नदी नियन्त्रणको कामलाई प्रभावकारी ढङ्गले अवलम्बन गरिनेछ। अन्य थुप्रै यहाँका समस्याहरू विद्यालयहरूको विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने हिसाबले हाम्रो पहल रहनेछ। हामीले आयुर्वेदिक औषधालय दुधेलाई स्तर उन्नति गर्नको निम्ति विगतमा प्रदेश सरकारको तर्फबाट ल्याबहरू ल्याउने काम ल्याबहरू वितरण गर्ने काम गरिएको छ। बेला बेलामा बजेटहरू पठाएर त्यसलाई बजेट थप यसको स्तर उन्नति गर्ने कामहरू गरिएको छ र आगामी दिनमा पनि त्यसलाई स्तर उन्नति गरेर त्यो एउटा चाहिँ राम्रो एउटा उपचार केन्द्रको रूपमा त्यसलाई विकास गरेर लिएर जाने योजनाहरू हामीले प्रस्तुत गरेका छौँ र आगामी दिनमा त्यो कामहरूलाई हामी प्राथमिकताका साथ अगाडि बढाउने म पहल पनि गर्नेछु। यो कुरा पनि म प्रतिबद्धता यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छु र मैले 5 वर्षमा गरेका कामहरूको एउटा अनुभव जो हासिल भएको छ त्यो अनुभवसँगै यो शिव 87-11 खास गरी यो क्षेत्रका 2-3 बाटाहरू अब बनाउन बाँकी छ।
पूर्व पश्चिम पश्चिम पट्टी को बाटो खास कर सतासी धाम बड़ा झिलझिले बड़ा सतासी धाम अनि त्यसपछि झिलझिले बड़ा शेरमाटोल हुँदै सतासी धाम सम्म जाने बाटो कालो पत्रे भई नै सकेको छ। आगामी दिन में चाहिँ दुई तीनटा बाटाहरु प्रणामी टोल बड़ा उभ जाने बाटा त्यो बड़ा पूर्व पट्टी को बाटा मैनाचारी मार्ग को बाटो र त्यसपछि चाहिँ यो प्रतिष्ठान गणेश पाल सिंह प्रतिष्ठान बट उभ जाने बाटो यो दुई तीनटा बाटाहरु धेरै महत्त्वपूर्ण बाटाहरु छन्। त्यो बाटोलाई अहिले सम्म धेरै गर्न सकिएको छैन। अरु तिर गर्दै जाँदाखेरि ती बाटाहरुलाई पछि गर्ने भनेर भनिएको थियो। कोभिड 19 को कारणले गर्दाखेरि धेरै समस्या भयो, आर्थिक व्यवस्थापनहरु मिलाउन सकिएन। आगामी दिनमा ती बाटाहरुलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता पनि म यहाँहरुको माझमा व्यक्त गर्दै मुख्य गरेर यो बाटोको जुनमा यो बाटोलाई एउटा क्षेत्रीय रणनीतिक सडकको रूपमा आगामी दिनमा विकास गरेर यो बाटोलाई अविलम्ब इलामको लारुम्बासँग जोड्ने बाटोको रूपमा विकास गर्नको निम्ति मैले प्रदेशको तर्फबाट विशेष पहल गर्नेछु। अहिले प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवार ज्यूले पनि यो विषयलाई राख्नु हुने नै छ। प्रदेश र केन्द्रको यथोचित पहलबाट यो बाटोलाई छिटोभन्दा छिटो इलामसम्म जोडेर पास्थरसम्म जोडेर यो यो क्षेत्रको विकासको एउटा मार्ग सडकको रूपमा विकास गरेर लिएर जानको निम्ति विशेष पहल हुने कुरा। यो सडकलाई यहाँ मात्रै होइन, यो सडकलाई कुञ्जीबारीसम्म भन्सारसम्म जोडेर यो चाहिँ यो मार्ग ताप्लेजुङ चिनको बोर्डरदेखि लिएर ताप्लेजुङ हुँदै पास्थर हुँदै राके रवि हुँदै यो लारुङ्गा हुँदै यो बाटोलाई दुधे र दुधेलाई तल इन्डियाको बोर्डरसम्म जाने बाटोको रूपमा चाहिँ विकास गर्न सकियो भने यो क्षेत्र खास गरेर अलिकति कुनो क्षेत्र जस्तो पनि पर्छ। उता सुरुङ्गा छ, उता दमकले क्षेत्रले विकास गरेको छ। यो बिचमा बसोबास गर्ने हामी बसोबासीहरू अलिकति ओझेलमा पनि परिरहेका छौँ। यहाँको उद्योग धन्दा कल कारखानाहरू ठुला सहरहरूको विकास हुन नसकिरहेको यो परिवेशमा यो मार्ग यो बाटो हामीले उत्तरतिर खोल्न सक्यौँ भने यो क्षेत्रलाई एउटा सहरीकरण गर्नको निम्ति औद्योगिकरण गर्नको निम्ति विकासको निम्ति उत्तरी बेल्टसँग जोड्न सक्यौँ भने यो क्षेत्रको विकासको एउटा मार्ग खुल्ने कुरामा दुई मत छैन। त्यसकारणले गर्दाखेरि म यो क्षेत्रको प्रदेश सभा सदस्यको उम्मेद्वार बनेर यहाँहरूको माझमा मत माग्न घर दैलो गर्न आइराख्दाखेरि यो बाटोलाई पनि उच्च प्राथमिकताको साथ राखेर काम गर्ने म पुनः प्रतिबद्धता यहाँहरूको माझमा व्यक्त गर्दै अन्तमा फेरि पनि गठबन्धन दलको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार हाम्रो आदरणीय देवकुमार थेवेज्यूलाई रुख चिन्हमा र मलाई म झलक सिंह दर्लामी मगर यहीको स्थानीयवासी यही ओडावासी पनि छु र विगत 5 वर्षदेखि यहाँको जनप्रतिनिधि बनेर प्रदेश सरकारको कृषि मन्त्रीको रूपमा पनि जिम्मेवारी निर्वाह गर्ने अवसर यहाँहरूले नै दिनुभएको छ। यसको निम्ति यहाँहरू सबैलाई म फेरि नमन गर्दै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै फेरि पनि यो 5 वर्षको अनुभवलाई यो क्षेत्रको विकास गर्नको निम्ति फेरि लगाउने र यो क्षेत्रको विकासमा एउटा नयाँ फड्को मार्ने एउटा अवसर यहाँले दिनुहुनेछ, जिताइदिनुहुनेछ भन्ने पुनः विश्वास प्रकट गर्दै यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म यहाँहरू सबैसँग यहाँहरूको अमूल्य मङ्सिर 4 गते संयुक्त वाम लोकतान्त्रिक गठबन्धनका हामी दुवै उम्मेद्वारलाई अत्याधिक बहुमतले विजयी गराइदिनको निम्ति म यहाँहरू सबैसँग हार्दिक आग्रह र अपिल गर्दै संक्षिप्त आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।